वेलकम टु माई ब्लग। म चाहिँ आज मासु पकाउन लागेको छु गाइस होइन। सबैले हेरिदिनु होला, लाइक र सेयर सब्सक्राइब त गरिदिनु होला र अन्त्यसम्म हेरिदिनु होला भिडियो। र प्याज हाल्नुपर्छ नि त, त्यही भएर प्याज काटेको मैले। प्याजको साथ टमाटर पनि छ, यति चाहिँ हाल्नुपर्छ है। मासु अनुसार चाहिँ टमाटर चाहिँ हाल्नुपर्छ है गाइस, मिठो हुन्छ। गाइस टमाटर काटेँ ल। टमाटर चाहिँ हाल्नुपर्छ किनभने हाम्रो मासुमा चाहिँ अब टेस्ट अनि हामीले ग्रेभी टाइपको बनाउनु हो भने टमाटर अलिक लतक्क बनाउनु हो भने हाल्नुपर्छ नि त यो। त्यही भएर मैले चाहिँ टमाटर काट्दैछु है गाइस। के गर्नु हो, गाह्रो छ गाह्रो छ। जे होस्, जोस र जाँगर चाहिँ हुनुपर्छ है, यत्तिको चाहिँ अरे। तपाईँहरूले धेरै माया गरिदिनु भयो भने धन्यवाद है। पहिलाको भिडियोमा, यो भिडियोमा नि माया गरिदिनु ल। म चाहिँ यस्तै यस्तै भिडियो छु होइन। टमाटर यति भइपुग्छ होला। म भिडियोमा आज चाहिँ म पकाउन लागेको छु है। यस्तो छ होइन चुलो, अनि यो कराई बसालेँ मैले। कराई बसालेपछि यहाँ यसलाई ग्यास अन गर्नु पऱ्यो, ग्यास अन हुनु पऱ्यो होइन। अनि यहाँ छ मासु, वाउ यसको अन्डा पनि छ। दामी छ है मासु। र गाइस अब म टमाटर काट्दैछु है। टमाटर कटिङ गर्नु पर्यो पहिला, सर्ट लाएर होइन। किनभने जिन्दगीमा केही गर्न नसके पनि मिठो तरकारी पकाएर चाहिँ खान सकिन्छ अरे कि गाइस। मेरो भिडियो हेरिदिनु होला है, लाइक सेयर गरिदिनु होला, सब्सक्राइब। जापानमा यहाँ काम गर्दैछु है, जापानमा गाइस। जापानमा यहाँ तरकारी पकाउँदैछु। स्कुलमा ट्याप हो, स्कुलमा डबल ट्याप। प्याजलाई चाहिँ एउटा भाँडामा राखेँ है गाइस मैले चाहिँ होइन। यति प्याज त चाहिन्छ होइन। मासुबाट चाहिँ तेल निक्लिनु भएको भएर चाहिँ म चाहिँ तेल चाहिँ हाल्दिनँ है, तेल हाल्नुहुन्न। र अनि यसलाई चाहिँ तातो भइसक्यो, तातो भइसकेपछि चाहिँ अब यसलाई हालिदिनु पऱ्यो। सबै खनाइदिन्छ है। अन्डा नि यसलाई चाहिँ 5-10 मिनट चाहिँ पकाउनुपर्छ, भुट्नुपर्छ। किनभने यो हजुर यसलाई चाहिँ फ्राई गर्नुपर्छ 5-10 मिनट। है तपाईँहरू पनि ट्राई गरेर पकाएर खानु होला। यसलाई चाहिँ मजाले भुन्नुपर्छ है। ओर्नु हाम्रो यो सबै फ्यामिलीको लागि हो यो।
कुकम्यान बन्नुपर्छ नि त। पसिना निक्ल्यो यार। यसरी ढाकिदिएँ है। अब यसलाई 10 मिनट जति यसरी ढाकिदिन्छु है गाइस, किनभने पाक्नुपर्छ नि त मजाले। यसलाई रातो गरेर भुन्नुपर्छ। सँग भुटिरहनुपर्छ है गाइस, किनभने टेस्ट मिठो आउँछ नि त। पाकेन भने अलि अर्कै खालको टेस्ट आउँछ, त्यही भएर। के गर्नु गाइस, गर्मी छ, लास्टै पसिनै पनि हो यार। हो अलिकति बोल्न पाइन्न र। डेलिसियस यस। अब भविष्यको कुकम्यान हो। केही गर्न सक्यो भने कुकम्यान बुढीलाई यही पकाउँदै खुवाउने हो थाहा गाइस। हामी त कत्रै आनिमा अब यहाँ आइज न, अलि यता बेसार हाल्नु पऱ्यो। बेसार हालेर फेरि गाइस यस्तो चलाउनु पर्छ कि गर्मी पनि छ, पङ्खा पनि माथि पङ्खा नि छ, पङ्खा खतरा। प्याज राखौँ, प्याज हाल्यो, देखाउँ प्याज हाल्यो, प्याज राख्यो। प्याज राखेपछि हाम्रो यो पेस्ट नि राख्छ। यो अलिकति पिरो त हुनुपर्छ नि पेस्टमा। यो होइन हाम्रो पेस्ट राखेपछि पिरो बनाउनुपर्छ कि गाइस। ओहो सरी। प्लस हामीले अलिकति कलर, मसला राख्न पऱ्यो। के पकाएको भाइ? मसला डेलिसियस मिठो देखेछ है। यसलाई मजाले भुट्नु पऱ्यो क्या। सेट झन्डै पोलेन। टमाटर सेट, सरी त्यो चाहिँ अलिक काट्नुपर्छ है। टमाटर राख्यो, यहाँ देखान अलिक चलाएको क्या भिडियो बनाएर ल। काट्दै फेरि नबोल्नु भनेको बोलिदिइहालेँ फेरि ठ्याक्कै। ल अनि त्यतिकै हुन्थ्यो कि है गाइस। यसलाई चाहिँ यतिकै हुनु थियो म एकछिन। अब हामीले के हाल्नु पऱ्यो भने अलिकति माथिबाट थोरै पेस्ट हो है यो।
प्लस यस्तो गरेपछि त्यसले ढ्याप्प लगाएर छोडिदिनु 10 मिनट हेरौँ न अहिले। अब हाम्रो रेडी भइसकेको छ, यता आउनु है गाइस, हेर्नु त क्याक्रा देखेछ नि, यसो देख्नु अलिक जुम गर, अलिक यता लगाउनु। अब यसलाई लगाएर यसलाई चाहिँ झोल हाल्ने होइन, यो ग्रेभी टाइपको हो, टमाटर राखेको छ नि त हामीले, लगाएर यसलाई चाहिँ खानासँग खानुपर्छ ल सबैजना मिलेर। म भोलि पनि तरकारीको भिडियो हाल्नेछु, तरकारी पकाएको। आज चाहिँ यति नै, र अनि अलिक भोलि पनि तरकारी पकाएको हाल्छु गाइस। भएन यो त झोल सुप त्यो यतिको ग्रेभी चाहिन्छ है, के हो भन्नु है, यति ग्रेभी चाहिनु भयो। अब एउटा भातमा हाल्नु देखाएँ, म कुकम्यान, यो मैले जे पकाएको छु सबैजनालाई हामी मिलेर खानुपर्छ ल। रेडी भइसकेको छ है गाइज। यता चाहिँ खाना छ है, खाना सुप। भिडियोमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला है, बाई बाई।